हार्दिक स्वागत छ तपाईलाई YouTube च्यानलमा। भदौको 16 गते बेलुका 8:29 बाट बुधले सिंह राशिलाई छोडेर आफ्नो उच्चको राशि आफ्नो राशि कन्या राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र बुध भनेको हाम्रो वाणी कारक हो, बुध भनेको हाम्रो बुद्धि कारक हो, हाम्रो म्यानेजमेन्ट कारक हो, बुध भनेको हाम्रो कृषिजन्य क्षेत्र हो, बुध भनेको खाद्यान्नका क्षेत्रहरू हुन्, बुध भनेको हरियो वस्तु हो, बुध भनेको कपडा हो। त्यो कारणले गर्दा यी क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूलाई राम्रो हुन्छ। यसरी नै बुध शेयर मार्केटको क्षेत्र हो, अपरचट इन्कमको क्षेत्रको मालिक हो। त्यो कारणले गर्दा त्यहाँ पनि फाइदा पुग्न सक्छ। जो व्यक्तिहरू म्यानेजमेन्टको क्षेत्रमा सीए सम्बन्धी कामहरू गर्नुहुन्छ, कम्प्युटर सम्बन्धी कामहरू गर्नुहुन्छ, उहाँहरूको लागि पनि बुध राम्रो हुनु जरुरी छ र बुध त्यो क्षेत्र पनि हो। र बुधले आफ्नो राशि आफ्नो उच्चको राशिमा प्रवेश गर्दाखेरि 4 वटा राशिलाई धेरै फाइदा पुग्दैछ। र ती 4 वटा राशि कुन कुन हुन् जसलाई असाध्यै धेरै फाइदा बन्दैछ र ती 4 वटा राशिलाई चौतर्फ लाभ मिल्नेवाला छ। आज यही विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। र पहिलो राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका मिथुन राशि र चौथो स्थानको मालिक भएर बुध चौथो स्थानमा बस्दैछ। त्यो चौथो स्थान भनेको आमाको घर हो, चौथो स्थान भनेको घर परिवारको क्षेत्र हो, चौथो स्थान भनेको तपाईको गाडीको क्षेत्र हो, तपाईले किन्ने घोडाहरूको क्षेत्र, तपाईको कृषिजन्य क्षेत्रहरू हुन्, तपाईको जनता विभाग हो। त्यो कारणले गर्दा यी क्षेत्रमा नाफा पुग्नेछ। आमाको स्वास्थ्यलाई लिएर कतै समस्या परिरहेको थियो भने आमाको स्वास्थ्य राम्रो भएर जानेछ। तपाईका बिग्रिरहेका कामहरू बन्नेछन्। तपाईँ शौखिनका चिजहरू किन्न चाहनुहुन्थ्यो, गाडीहरू किन्ने विचार गर्दै हुनुहुन्थ्यो, मोटरसाइकलहरू किन्ने विचार गर्दै हुनुहुन्थ्यो, किन्न सक्ने खालको समय बन्नेछ। यसरी नै तपाईँ घरको लागि अगाडि बढिराख्नु भएको थियो, घर बनाउन आँट्दै हुनुहुन्थ्यो, घरको सुख सुविधा आनन्द पाउन सक्ने खालको समय बन्नेछ। राजनीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूलाई जनता विभाग राम्रो हुनेछ। तपाईले फेरि पनि एउटा राम्रो पद प्रतिष्ठा पाउन सक्ने खालको समय तपाईको लागि बन्नेछ। तपाईको मन राम्रो भएर जानेछ, घर परिवारको सुख आनन्द सन्तुष्टि पाउन सक्नुहुनेछ। मान सम्मानमा वृद्धि भएर जानेछ। उच्च पदको लागि तपाईँ अग्रसर हुनुहुन्थ्यो, उच्च पद प्राप्त गर्न सक्नुहुनेछ। काममा पदोन्नतिका सम्भावनाहरू छन्। म्यानेजमेन्टको क्षेत्रमा अथवा कृषिजन्य क्षेत्रबाट लाभ मिल्न सक्नेछ, व्यापारिक क्षेत्रबाट लाभ मिल्न सक्नेछ र आर्थिक पक्षबाट पनि तपाईलाई नाफामूलक देख्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि कन्या राशिकै मालिक हो बुध र यसरी नै दशम स्थान कर्मस्थानको मालिक भएर कन्या राशिमा नै बस्दैछ। त्यो कारणले गर्दा तपाईको कर्ममा पदोन्नतिका सम्भावनाहरू छन्, जागिर पाउन सक्ने ओर्ने सम्भावनाहरू छन्, जागिरमा जानुपर्ने ओर्ने खालका कन्डिसनहरू पनि देखा पर्न सक्नेछन्, जागिरमा तपाईको प्रमोसनका योगहरू बन्नेछन्, बैंक वित्तीय संस्थातिर जागिर खान सक्ने खालको योग बन्नेछ, शेयर मार्केटबाट नसोचिँदो अकाल्पनिक नाफा लिन सक्ने खालको समय तपाईको लागि बन्नेछ। तपाईले गरेको कर्म, तपाईले गरेको मेहनत, तपाईले गरेको परिश्रम अनुसारको प्रतिफल तपाईले पाउन सक्ने खालको समय तपाईको लागि बन्नेछ। तपाईको इज्जत मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। तपाईँ अर्काको प्रति आफ्नो छाप चाँडै छोड्न सक्ने खालको समय तपाईको लागि बन्नेछ। तपाईको धेरै समयबाट बिग्रिरहेका कामहरू सप्रिएर जानेछन्, राम्रो भएर जानेछ। यसरी नै तपाईलाई कुनै काम प्रति रुचि लागिरहेको थियो, त्यो काम गर्छु धेरै समयदेखि भनिराख्नु भएको थियो, त्यो काम भइरहेको थिएन भने त्यहाँबाट त्यो काम सुरु गर्नाले त्यहाँबाट नाफा लिन सक्ने खालको समय बन्नेछ तपाईको लागि। यसरी नै तपाईले अनलाइन मार्केटको क्षेत्र, अनलाइन क्षेत्रबाट पनि इन्कम गर्न सक्ने खालको समय तपाईको लागि बन्नेछ। र कन्या राशि पनि भाग्यशाली बन्दैछ बुध 20 दिन कन्या राशिमा रहँदा। यसरी नै अर्को भाग्यशाली राशि हो धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको सप्तम स्थान र कर्मस्थानको मालिक भएर बुध कर्मस्थानमा बस्दैछ। तपाईलाई पनि भद्र नामको महापुरुष राजयोग बन्दैछ। पत्नी अथवा पतिको माध्यमबाट नाफा लिन सक्ने खालको समय छ। व्यापारिक दृष्टिकोणबाट नाफा लिन सक्ने खालको समय तपाईको लागि बन्नेछ। कर्म क्षेत्रमा पदोन्नतिका सम्भावनाहरू देख्न सकिन्छ। पार्टनरमा गरेका कामबाट नाफा लिन सक्ने खालको समय बन्नेछ। विवाहमा परिणत गर्न चाहनुहुन्थ्यो प्रेमलाई भने प्रेम विवाहमा परिणत हुन सक्ने खालको समय तपाईको लागि बन्न सक्नेछ। अझ तपाईको कुनै कामहरू गरिराख्नु भएको थियो, रोकिरहेको थियो, कामहरू भइरहेका थिएन भने त्यहाँबाट नाफा लिन सक्ने समय बन्नेछ। यसै कृषिजन्य क्षेत्रको लागि ट्राई गरिराख्नु भएको थियो, हुन सकिरहेको थिएन भने त्यो काम, त्यो बाटो खोल्नाले त्यहाँ कामहरू तपाईका बन्नेछन् र ती क्षेत्रबाट नाफा लिन सक्ने खालको समय तपाईको लागि देख्न सकिन्छ। र धनु राशि पनि भाग्यशाली बन्दैछ। र अर्को र अन्तिम भाग्यशाली राशि हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको चौथो र सप्तम स्थानको मालिक हो बुध र यसरी नै सप्तम स्थानमा बस्दैछ। विवाह हुन सक्ने खालको समय छ, पार्टनरमा काम गर्न सक्ने खालको समय छ, विदेश क्षेत्रबाट नाफा लिन सक्ने खालको समय छ तपाईको लागि। इम्पोर्ट एक्सपोर्टको व्यापार राम्रो भएर जानेछ। कृषि अथवा तपाईँ व्यापारमा लाग्नु भएको छ, तपाईको लागि राम्रो छ। हरियो वस्तुको व्यापारहरू गर्नुहुन्छ, त्यसबाट नाफा
फल लिन सक्नुहुनेछ। तपाईँको मन सन्तोष हुनेछ। आमाको स्वास्थ्यलाई समस्या भइरहेको थियो त्यो सप्रेर जानेछ। मान सम्मानमा वृद्धि हुनेछ। राजनीतिक क्षेत्रमा मान प्रतिष्ठा इज्जत पाउन सक्ने खालको समय बन्नेछ। एउटा ठुलो पदको लागि ट्राई गरिराख्नु भएको थियो, भइरहेको थिएन भने त्यो पदहरू प्राप्त गर्न सक्ने खालको समय तपाईँको लागि देख्न सकिन्छ। र मीन राशि हुनुभएका व्यक्तिहरूले पनि यी चिजहरूलाई पाउन सक्नुहुनेछ र तपाईँको पनि यो 20 दिन अत्यन्त राम्रो बन्दैछ। जुन भदौको 16 गतेबाट अझ तपाईँको जन्म कुण्डलीमा बुधको अवस्था राम्रो छ। बुध मजबुत अवस्थाको छ र बुध अझ कन्या राशिकै छ, उच्चको छ, सोग्री छ भने त झन् राम्रो फल 100 मा 100 पाइहाल्नुहुन्छ। तर पनि बुध कमजोर अवस्थामा छ, बुध शत्रुगृह भएर बसेको छ, अथवा बुध मध्यम अवस्थामा छ भने मध्यम र कमजोर अवस्थामा छ भने कमजोर फल प्राप्त गर्न सक्नुहुन्छ। तर जो व्यक्तिको बुध अलिकति नराम्रो छ, कमजोर अवस्थामा छ, उहाँले बुधलाई राम्रो बनाउनलाई पनि बुधबारको दिन शाकाहारी रहनुहोला। हरियो कलरहरू अलिक धेरै प्रयोग गर्नुहोला। कुनै देवी भगवतीको पूजा पाठ अर्चना गर्दै अगाडि बढ्ने कोसिस गर्नुभयो भने पक्कै तपाईँको लागि बुध राम्रो भएर जानेछ र तपाईँले फल प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै अर्को कुनै गोचरीय प्रभावको भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। हामीले हालेका भिडियोहरू तपाईँलाई मन परिरहेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अर्को भिडियोमा उपस्थित हुन्छु भन्दै बिदा चाहन्छु। हवस् त, नमस्ते।